মৃত্যু ক্লাই রাষ্ট্রীয় শহীদ ঘোষণা কর ঘোষণা কর ঘোষণা কর মৃত্যু ক্লাই রাষ্ট্রীয় শহীদ ঘোষণা কর ঘোষণা কর ঘোষণা কর স্থানীয় জানমী সমিতি গঠন কর গঠন কর গঠন কর নৈতিকতা আধার মা গৃহমন্ত্রী রাজনামাতে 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 পীড়িত পীড়া বুঝি দে বুঝি দে বুঝি দে পীড়িত পীড়া বুঝি দে বুঝি দে বুঝি দে सुजन रावतको मामा आन्तरिक व्यक्तित्व टेक बहादुर कटवाललाई हार्दिक अनुरोध गर्दछु आज हामीहरू जुन मोडमा छौँ यहाँ आन्दोलन गरिरहनु पर्ने अवस्था सिर्जना भएको छ 13 गतेको घटना आज 4 दिन बितिसक्यो सरकारले ढिलाइ गरेको अवस्था देखिएको छ त्यसकारण हामीहरू आज सरकारलाई गजगच्याउने छिटो हाम्रो मागहरूलाई सम्बोधन गर निर्णय गर भनेर हामीले आज पहिलो दिन शान्तिपूर्ण तरिकाले दबाव र्यालीको सिर्जना गरेका छौँ यो दबाव र्यालीमा जो साथीहरू सबै उपस्थित भइदिनु भएको छ सबैलाई म आभार प्रकट गर्न चाहन्छु यसै गरी हाम्रा पीडितहरूका आँसु पोछिदिनको लागि हामीलाई सहयोग गर्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण वर्ग सम्पूर्ण क्षेत्रका साथीहरू दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु यसै गरी हाम्रा भोलि पर्सि हुने चरणबद्ध हुन गएका हुन जाने अवस्थामा सिर्जना भएका आन्दोलनहरूलाई सहयोग गरिदिनुहुन भन्ने हुनेछ भन्ने म आशा राख्दछु र आज हामीले हिजो बेलुका बोलेअनुसार हिजो हामीलाई अल्टिमेटम दिएका थियौँ त्यो अनुसारको केही माग अलिकत पुरा भयो धेरै पुरा हुन सकेको छैन त्यसकारणले हिजो पनि विलम्ब भयो हामीले हिजो बेलुका मिडियामा भनेका थियौँ आजबाट हामी शान्ति र्याली सुरुवात पहिलो दिनमा गर्नेछौँ भनेर आज हामी यहाँबाट सुरु गरेर पाटन सातो बाटो हुँदै पाटनको हस्पिटलसम्म जहाँ हाम्रो वीरेन्द्र शाहको सब राखिएको छ त्यहाँ नजिकै पुगेर हामीले पूर्ण सभा गर्नेछौँ र साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न के चाहन्छु भने आज हामीले हिजो भनेका छौँ शान्तिपूर्ण दबाव र्याली मात्रै त्यसकारण कसैले मुर्दाबाद राजीनामा दिए जस्ता आज नारा नलगाउनु हुनेछ आज हाम्रा मागलाई सम्बोधन गर्ने गरी सरकारले सम्बोधन गरोस् भनेर हामीले माग राख्नेछौँ आज उच्छृङ्खल तरिकाले कसैले पछाडिबाट ढुङ्गा हान्ने कसैले केही गर्ने नगरिदिनु होला किनभने हामीले शान्तिपूर्ण भनिसकेका छौँ भोलि हाम्रा माग सम्बोधन भएनन् भने तपाईँ हामी जो कोही पनि मर्नुपर्ने अवस्था आउनसक्छ भोलिको कुरा भोलि छ हाम्रा सम्बोधन मागहरूमाथि सरकारले ध्यान नदिएमा ज्यान आउती दिन हामी सबै तयार रहनेछौँ त्यसको लागि म भोलिको लागि अनुरोध गर्दछु र आज हामी शान्तिपूर्ण तरिकाले हाम्रा मागहरूलाई सम्बोधन सरकारले गरोस् भनेर हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गर्नेछौँ ऱ्याली गर्नेछौँ यसमा प्रहरी सुरक्षाकर्मी दाजुभाइहरूले पनि समयमित भइदिनु होला अर्को सहित बनाउने कोसिस नगर्नुहोला आज किनभने तपाईँहरूभित्र पनि घुसपैठिया रहेछन् भन्ने हामीले थाहा पाइसकेका छौँ किनभने आदेश दियो दिएन सरकारले गोली हान्ने कहाँ हो अश्रु ग्यास कतिखेर प्रयोग गर्ने हो नगरिकन हाम्रा भविष्यका कर्णधारहरूलाई गोली हान्ने र बन्दुकले छाती जहाँ मुटु छ त्यहीँ बन्दुकले कुन्नाले कुट्ने काम गरेर मार्ने काम भएको छ त्यो काम अबदेखि नगर्नु होला तपाईँभित्रको कोही घुसपैठियाले गर्छ भने त्यो आफै जवाबदेही रहन्छ र आज पनि हाम्रो साथीहरूमा पनि बाहिरबाट ढुङ्गामुढा गर्ने अर्को गर्ने जसले गर्छ त्यो जवाबदेही रहन्छ हामी जवाबदेही रहने छैनौँ किनभने हामीले शान्तिपूर्ण आज भनिसकेका छौँ त्यसकारण सम्पूर्ण साथीहरूलाई समर्पित भएर आजको आन्दोलनमा सरिक भई हाम्रो पूर्ण सभासम्म पुगेर सहयोग गरिदिनु हुन म अनुरोध गर्दै बिदा हुन्छु धन्यवाद कार्यक्रमको रूपरेखा र स्वरूपको बारेमा तपाईँहरूलाई अवगत गराउनुभयो अब यसै गरी हाम्रो यो आन्दोलनका मागहरू हिजो प्रधानमन्त्री कार्यालयमा हाम्रो जुन बैठक बस्यो त्यो बैठक सँगसँगै एउटा समीक्षात्मक बैठक बस्दै गर्दा हामीले मागहरू पेस गरेका छौँ त्यो सँगसँगै एउटा न्यायिक समिति नेपाल सरकारले निर्माण गरेको छ भन्ने छ तर हामीलाई अथेन्टिक हामीलाई कुनै पनि सूचना प्राप्त भएको छैन त्यसका लागि अहिले पनि
हामीलाई गृह मन्त्रालयमा एक किसिमको छलफलको लागि बोलाएको छ र ती हाम्रा मागहरु के हुन् र हामी केका लागि आन्दोलन गर्दै छौ भन्ने विषयमा हाम्रा मागहरु सुनाइदिनुहुन पीडित वीरेन्द्र शाहको दाई लक्ष्मण सिंहलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद साथीहरु है आजको कार्यक्रम चाहिँ हामीले शान्तिपूर्ण तथा दबाबपूर्ण कार्यक्रम गर्ने भनेर भनिसकेका छौ है साथीहरु अब हाम्रा मागहरु चाहिँ के थियो भन्दाखेरि चाहिँ उच्च न्याय समिति गठन गरी है अनि आदेश दिने र प्रहार गर्नेलाई चाहिँ कानूनी कठघरामा ल्याई जन्म कैद सहित कारबाही गरियोस् अनि अर्को चाहिँ त्यो घटनामा भएका दोषीहरू माथि कडा भन्दा कडा कारबाही अस्ति भइसक्यो हैन अनि रोजगारीको उच्च व्यवस्था होस् अनि सहित घोषणा गरियोस् अनि मृतकका परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गरियोस् अनि उक्त आन्दोलनमा चाहिँ घाइते भएकालाई उपचारको व्यवस्था गरियोस् र जीवन निर्वाहको भत्ता दियोस् घाइते भए हुन्छ नि त जो उनीहरू त अपाङ्ग भएपछि के गर्न सक्दैन तिनीहरूलाई चाहिँ जीवन निर्वाहको भत्ता गरियोस् जीवन निर्वाह भत्ता गरियोस् पीडित पक्षलाई पनि बेपत्ता पारिएकाहरूको खोजी नीति गरी उनीहरूको अवस्था सार्वजनिक गरियोस् आन्दोलनमा पक्राउ परेकाहरूलाई निस्वार्थ रिहाई गरियोस् सिसिटिभी फुटेज सुरक्षित राखियोस् र छानबिनको आधार बनायोस् मृतकको शव गृह जिल्लामा पुर्याओस् हाम्रा मागहरू यो हो साथीहरू है आज चाहिँ हामीले शान्तिपूर्ण आन्दोलन गर्ने भनिसकेका छौँ शान्तिपूर्ण आन्दोलन मात्र होइन यदि सरकारले हामीलाई दबाउन खोज्छ भने हामी शान्तिपूर्ण आन्दोलन होइन सशक्त आन्दोलन भएर नै जानेछौँ यता भएको छ अहिले मैले सुने होइन जबसम्म हामीलाई न्याय पाइँदैन तबसम्म हामी डटेर लड्छौँ पछि हट्दैनौँ हामी अडि भएर जानेछौँ अब साथीहरूले चाहिँ के कुरा राख्नुभयो भन्दाखेरि संयुक्त आन्दोलन छ अलि सशक्त बनाएर जाउँ भन्नुभयो नारा लगाउनै पर्छ जबसम्म नारा लगाइँदैन नि तबसम्म सरकारले सुन्दैन जबसम्म सरकारलाई हामीले होच्याउँदैन तबसम्म हाम्रो आन्दोलन सशक्त हुनेछ आफ्नो आन्दोलन गर्नुलाई शान्ति सुरक्षा कायम गर स्वदेशमै स्वरोजगार सिर्जना गर स्वदेशमै स्वरोजगार सिर्जना गर पीडित पक्षलाई न्याय दे विभत्स हत्याको छानबिन गर विभत्स हत्याको छानबिन गर विभत्स हत्याको छानबिन गर तत्काल न्यायिक समिति निर्माण गर तत्काल न्यायिक समिति निर्माण गर पीडितको पीडा बुझिदे पीडितको पीडा बुझिदे तत्काल न्यायिक समिति पुनर्गठन गर तत्काल न्यायिक समिति पुनर्गठन गर हत्यारालाई कारबाही गर नैतिकता आधारमा
गिरा मन्त्री राज्य मते राज्य मते राज्य मते हाम्रा युवालाई न्याय दे न्याय दे न्याय दे हाम्रा युवालाई न्याय दे न्याय दे न्याय दे उच्च स्तरीय छानबिन समिति गठन गर गठन गर गठन गर मृतकलाई राष्ट्रिय शहीद घोषणा गर घोषणा गर घोषणा गर मृतकलाई राष्ट्रिय शहीद घोषणा गर घोषणा गर घोषणा गर हाम्रा माग पूरा गर पूरा